गर्छ आज हामी फेरि टाइम फुड आइटमहरू ट्राई गर्न जाँदैछौँ र तपाईँहरूलाई पनि यस्तै आइटमको फुडहरू ट्राई गर्न मन छ भने मेजन किचनमा भिजिट गर्न सक्नुहुन्छ आज हामी मेजन किचनमा चक्लेट रक्सी ट्राई गर्दैछौँ त्यसपछि अरू फुड आइटमहरू पनि ट्राई गर्दैछौँ भिडियो अन्तिमसम्म हेरिदिनु होला टेस्ट गर्छु ल म चाहिँ दामी छ गाइस दामी जाने भए जाऊ ए माया बढेरै नसक्नु हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि अब जाने भए जाऊ ए माया बढेरै नसक्नु हो तिम्रो र हाम्रो हट एन्ड स्पाइसी फुड पनि आइसक्यो र म ट्राई गर्दैछु हट स्पाइसी फुड र यो मेजवान किचनको स्पेसल डिस हो होइन अब ट्राई गर्छु ल कस्तो छ भनेर भन्छ तपाईँहरू पनि आइदिनु होला फुलेको फुल लिएर जान्छ मेरो दिएको चिन हराइछ यो त जान्दैन ल म अब ट्राई गर्न जाँदैछु मेरो स्पेसल ननभेज पिज्जा होइन अब ट्राई गर्छु अहिले भन्छु ल कति छ भनेर तपाईँलाई एकदम दामी छ होइन तपाईँहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ एकदम दामी छ तपाईँहरूलाई पनि यस्तै डिफ्रेन्ट टाइपको फुडहरू ट्राई गर्न मन छ भने मेरो किचनमा भिजिट गर्न सक्नुहुनेछ